गत मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मत गणनाको काम अन्तिम चरणमा पुगिरहेका बेला संघीय संसद सचिवालयले नयाँ सांसदहरूको स्वागतका लागि व्यवस्थापनको काम सुरु गरेको छ। कार्यालयहरूमा रङ रोगन लगाउने, फर्निचरहरूको व्यवस्थापन, बगैँचा सरसफाई लगायतका विभिन्न कामहरू संघीय संसद सचिवालयले अघि बढाएको हो। मेरो विनोद तामाङ। यहाँ अहिले तपाईँहरू काम गरिरहनु भएको छ, यहाँ के गर्दै हुनुहुन्छ? यहाँ चाहिँ डुबो चाहिने डुबो लाउनुलाई। ए हजुर, यो अलि पहिला उ रहेछ, यसलाई चाहिने डुबो लगाएर चाहिँ अलिक अलि आकर्षक आकर्षक बनाउँदैछ। ए, कति दिन भयो यस्तो यो चाइनिज डुबो लगाउने काम, यो रङ रोगन गर्ने काम यहाँ भइरहेको छ? 4-5 दिन जस्तो भयो। ए हजुर, कतिजना हुनुहुन्छ अहिले यो डुबो लगाउने चाहिँ तपाईँहरू? 5-6 जस्तो छ। कति ठाउँमा लगाउनु भयो डुबो अहिलेसम्म? 3-4 ठाउँ जस्तो। ए हजुर, कता पनि कता कता छ त्यही सबै ठाउँमा लगाउनु। ए, कति दिनको काम छ अब? अब होला 3-4 दिन जस्तो। अहिले हाम्रो चाहिँ यो निर्वाचनको परिणाम जुन आइरहेको छ संसार मिडियामा, हामीले विधिवत रूपमा निर्वाचन आयोगबाट विवरण प्राप्त गरेको अवस्था चाहिँ छैन। तैपनि अहिलेको परिणामलाई हेर्दाखेरि सङ्घीय संसद सचिवालयले दलहरूको व्यवस्थापनको लागि निकै कसरत गर्नुपर्ने अवस्था रहेको हुनाले हामी तयारीमा जुटेका छौँ। अहिले सभा हलहरूलाई मर्मत गर्ने, यसलाई चाहिँ रङरोगन गर्ने र स्वास्थ्य मापदण्ड अनुसार यसलाई चाहिँ व्यवस्थित गर्ने कामहरू भइरहेको छ। इलेक्ट्रोनिक उपकरणहरू जो हामी लाइभ प्रसारण गर्छौँ त्यसको टेस्ट गर्ने काम भइरहेको छ। त्यसै गरी नयाँ दलहरूको लागि अब 2 सांसदहरू सभासद भइसकेको पार्टीले चाहिँ दल खोल्ने व्यवस्था भएको कानुनले व्यवस्था गरेको हुनाले उहाँहरूको दलको कार्यालय व्यवस्थापन गर्नको लागि हामीले स्पेसहरू उपलब्ध गराउनुपर्छ, फर्निचरहरू उपलब्ध गराउनुपर्छ। त्यसको लागि हामीलाई अहिले भएको कोठाहरू जुन सिंहदरबार परिसरमा भएका कोठाहरू पुग्दैनन् र बानेश्वरमा पनि अन्य निकायहरू त्यहाँ बसेको हुनाले हामीलाई कोठाहरूको अभाव छ। तैपनि भएका कोठाहरू र अरू थप कोठाहरू चाहिँ सिन्धारा परिसरमा उपलब्ध गराउनको लागि हामीले सहरी विकास मन्त्रालयका सचिवज्यूलाई आमन्त्रण गरेर छलफल गरेका थियौँ र मुख्य सचिवज्यूलाई हामीले चाहिँ पत्रचार गरेर सिंहदरबारमा भित्र जुन पुनर्निर्माणले तयार बनाएको प्रिफेबहरू विगतको जो अहिले चाहिँ हेलो सरकारले प्रयोग गरेका छ ती क्षेत्रहरूमा स्पेसहरू छन् भने उपलब्ध गराइदिन हामीले आग्रह गरेका छौँ। त्यो लगायत अन्य विकल्पहरू पनि हामी खोजिरहेका छौँ र हामी यसलाई तयारी गर्ने क्रममा छौँ। हजुर, यो संसदीय दलको कार्यालयको लागि जुन अहिले कोठा खोजिरहनु भएको छ, यसमा अहिले कि स्वतन्त्र सांसदहरू पनि निर्वाचन हुनुभएको छ, उहाँहरूको लागि पनि कार्यालय व्यवस्थापन गर्नुपर्ने हुन्छ कि? अब राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, अब जनमत पार्टी लगायत जसले थ्रेसहोल्ड कटाउनुहुन्छ, जसले चाहिँ अब 2 सांसदहरू धेरै चाहिँ निर्वाचित भएका छन्, ती पार्टीहरूको लागि हामीले दलको कार्यालय व्यवस्थापन गर्न हामीले स्वाभाविक हो, हामीले म्यानेज गर्नुपर्ने हुन्छ। त्यसको लागि नै हामी अगाडि बढिरहेका हौँ। उहाँहरूको लागि दलको चाहिँ सदस्य सङ्ख्याको आधारमा मिटिङ हलहरू चाहिन्छ, पदाधिकारी बस्ने रुमहरू चाहियो, फर्निचरहरूको व्यवस्था गर्नु पऱ्यो, कार्यालय सञ्चालन हुनु पऱ्यो नि। हो, त्यो हिसाबले बानेश्वर र सिंहदरबारमा हामीले जहाँ जे जस्तो उपलब्ध हुन्छ त्यसको व्यवस्थापनमा हामी लागिरहेको छ। यो स्वतन्त्र उम्मेदवार भएर जो निर्वाचित हुन्छ नि स्वतन्त्र सांसदको हैसियतमा, उनीहरूको लागि चाहिँ अब विगतमा हामीले पार्टी स्वतन्त्र हैसियतमा परिणत भएका जुन राष्ट्रिय पार्टी बन्न नसकेका पार्टीहरूलाई पनि एक सांसद हुँदा पनि हामीले उहाँहरूलाई स्पेसहरू दिएका थियौँ। अब अहिले पनि हामी भरसक उहाँहरूलाई त्यस्तो उहाँहरूको माग रह्यो भने उहाँहरूले बसेर काम गर्ने रुमहरूको हामीले चाहिँ उपलब्ध गराउन सक्छौँ कि भन्ने आशामा छौँ। जस्तो अब यो फर्निचरहरू लगायत अन्य व्यवस्थापन पनि गर्नुपर्छ भन्दा त्यसको लागि अब यो खरिद प्रक्रिया पनि सुरु गर्नु पर्ला, यो प्रक्रिया पनि अगाडि बढाउँदै हुनुहुन्छ कि? अब हामीसँग भएका फर्निचरहरू यो वर्ष हामीले प्लान गरेर बजेट स्वीकृत भइसकेका जुन छन् फर्निचरको लागि हामी त्यसलाई खरिद प्रक्रियामा अगाडि बढिसकेका छौँ र हामीले उहाँहरू आउँदाखेरि पार्टी विधिवत रूपमा अब सिंहदरबार बानेश्वर आउने समय भइसक्दाखेरि अब यो 1 महिनाभित्र हाम्रो सबै व्यवस्थापन सकिन्छ।